सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु। संकटको बेला सरकारले आधारहीन बजेट ल्याएको भन्दै संशोधन गर्न प्रतिपक्षी नेपाली कांग्रेसको माग। सरकारले प्रस्तुत गरेको बजेटले अहिलेको अवस्थालाई सम्बोधन गर्न नसक्ने निजी क्षेत्रको ठहर। अर्थतन्त्र बचाउन ठोस राहत प्याकेज आउनुपर्नेमा छरिएर आएको गुनासो। र विद्युतीय सवारी साधनमा प्रधानमन्त्रीकै प्रतिबद्धता विपरीत कर वृद्धि गरेको भन्दै सत्तारूढ नेकपाकै सांसद रुष्ट। सरकार उल्टो बाटो हिँडेको सांसदहरूको आरोप। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु भएको छ। प्रतिनिधि सभामा आइतबार सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको हो। बैठकमा जनता समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूका साथै सत्तारूढ दलकै केही सांसदले समेत बजेटको विरोध गरेका छन्। नेपाली कांग्रेसका सांसदहरूले शक्तिशाली सरकारले ल्याएको बजेटले संकटलाई प्राथमिकता दिन नसकेको भन्दै विरोध गरेका छन्। कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारले संकटलाई अवसरमा बदल्ने मौका गुमाएको टिप्पणी गर्दै बजेटमा उल्लेख भएका काम गर्नका लागि पैसा कहाँबाट आउँछ भनेर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रश्न समेत गर्नुभयो। यसपालि मुलुकलाई सङ्कट छ। मुलुकलाई मात्रै होइन, सारा दुनियाँ शताब्दीकै सबभन्दा गहिरो सङ्कट बेहोर्दैछ। यो सङ्कटलाई अवसरमा बदल्ने कल्पनाशीलता बजेटमा अपेक्षा राखिएको थियो। यसकारण कि सरकार अत्यन्त बलशाली सरकार छ, नयाँ विचार बोकेर जान्छु भनेको सरकार छ, त्यो कल्पनाशीलता देखिएन। 83 पेजको दस्तावेजमा 2/3 ठाउँमा यहाँ बाटो बनाउँछु, यहाँ सडक, यहाँ पुल बनाउँछु, यहाँ सिँचाइको कार्यक्रम हुन्छ, यहाँ जलविद्युतको कार्यक्रम हुन्छ भन्नुभयो। ती सबै काम गर्ने पैसा तपाईँसँग कहाँ छ? सरकारसँग पैसा कहाँ छ? त्यसैले काम नलाग्ने निरर्थक 83 पेजको दस्तावेजमा छलफल गर्ने बाध्यता संसदका लागि सृजना गर्नु, योभन्दा लज्जाजनक कुरा केही पनि हुँदैन अर्थमन्त्रीजी। बैठकमा कांग्रेसका अर्का सांसद विनोद चौधरीले लकडाउनका कारण उद्योग व्यवसाय प्राय ठप्प रहेको अवस्थामा मुलुकको अर्थतन्त्रको यथार्थ धरातल बिर्सेर बजेट विनियोजन गरेको आरोप लगाउनुभयो। उहाँले सरकारले प्रक्षेपण गरे अनुसार आगामी आर्थिक वर्षमा राजस्व असुल हुन नसक्ने दाबी गर्दै 10 खर्बको राजस्व सङ्कलन हुने सरकारको प्रक्षेपण महत्त्वकांक्षी भएको समेत बताउनुभयो। बजेटको मेन एजम्पसनको आधारै एउटा हाइट अफ अप्टिमिजम हो भन्छु म। अप्टिमिजम कुन अर्थमा भने चालु आर्थिक वर्षमा हामीले लगभग 8 खरब राजस्व उठाउन गइरहेका छौँ, जबकि 10 महिनासम्म करिब बजार अर्थतन्त्र चलायमान थियो। अब आउने वर्ष चाहिँ त्योभन्दा पनि बढी 10 खरबको राजस्वको हामीले प्रक्षेपण गर्दैछौँ यो बजेटको माध्यमबाट। साउन 1 गतेदेखि नै फेरि प्री कोभिडको स्थितिमा यदि राष्ट्र गयो भने पनि यति पैसा उठ्न नसक्नु निश्चित छ। त्यसैले अप्टिमिस्ट हुनुपर्छ, भिजनरी हुनुपर्छ, स्वप्नदर्शी हुनुपर्छ, तर त्यसको धरातललाई पनि हामीले बिर्सनु हुँदैन। अहिले दुर्भाग्यवश कोभिडको सङ्क्रमण बढ्दो छ। जति बोर्डरबाट र अब त झन् एयरपोर्टबाट समेत बाहिर काम गर्नेहरू फर्किँदै जानेछन्। हामीले नचाहँदा पनि यसको तादाद बढ्नेवाला छ।
यस्तै सांसद चौधरीले कोरोनाबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थानका लागि काङ्ग्रेसले 250 अर्बको अनुदान दिन सरकार समक्ष सुझाव राखेको स्मरण गराउँदै बजेटमा घोषणा भएको राहत कार्यक्रममा ठूलो ऋण लिएर सञ्चालन भएका आयोजना समावेश नभएकाले ती क्षेत्र धरायशाही बने बैंकिङ क्षेत्रमा असर पर्ने चेतावनी समेत दिनुभयो। उहाँले लकडाउनको अवस्थामा उत्पादन र बजारको श्रृङ्खलालाई कायम गर्न नसक्दा भविष्यमा लुटपाट जस्ता विकृति देखा पर्न सक्ने भन्दै सरकारले ल्याएको बजेट संशोधन गर्न माग गर्नुभयो। अझै पनि हामीले यातायातलाई सुचारू रूपले चलाउन सकेका छैनौँ। उत्पादन भए पनि त्यो उत्पादनलाई बजारमा पुर्याउन सकेका छैनौँ। दिनौँ त्यस्ता उत्पादनहरू गाउँघरमा पहाडमा कुहिएर बसेको यस्ता कृषि उत्पादनहरू कृषकका घरहरूमा रोजै कथा पढ्ने गर्छौँ। यदि हामीले यो सप्लाई चेनलाई, यो निरन्तर बजार र उत्पादन र आयातितै वस्तु किन नहोस्, त्यो व्यापारको त्यो श्रृङ्खलालाई यदि कायम राख्न सकेनौँ भने भोलिको दिनमा एउटा ठुलो सोसल कन्फ्लिक्ट, एउटा सामाजिक द्वन्द्व, लुटपाटको स्थिति आयो भने पनि कसैले आश्चर्य मान्ने स्थिति नरहोस्। यो बजेटले केही संशोधन खोजेको छ यी तत्कालका कुराहरूलाई एड्रेस गर्नका लागि, र त्यसतर्फ माननीय अर्थमन्त्रीज्यूको ध्यान जाओस्। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय जनता पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शिक्षा र स्वास्थ्य क्षेत्रलाई व्यापारका लागि खुला नगर्न सरकारलाई सुझाव दिनुभएको छ। साथै उहाँले सम्पत्तिको अभिलेखीकरण गरी सम्पत्तिमाथि कर लगाउन पनि सरकारलाई सुझाव दिनुभएको छ। हामीले आँट गरेर भन्नै पर्छ, हामी कुनै वैचारिक पिँजडा नबसिकन स्वास्थ्य भनेको सामाजिक दायित्वको क्षेत्र हो, राज्यको दायित्वको क्षेत्र हो, त्यसैले यसको दायित्व राज्यले लिनुपर्छ र निजी स्वास्थ्य जस्तो क्षेत्रमा व्यापार गरिनु हुँदैन। कसैले ठुला अस्पताल खोल्छन् खोलुन्, तर त्यो व्यापारिक ढङ्गले हुनु हुँदैन र एउटा विशुद्ध परोपकारी ढङ्गले गर्छ भने ठिक छ, व्यापारको निम्ति स्वास्थ्य जस्तो क्षेत्र छोड्नु हुँदैन। यसमा हामीले हस्तक्षेप गर्नै पर्छ। बैठकमा राष्ट्रिय जनता पार्टीकै अर्का नेता राजेन्द्र महतोले सङ्कटको बेला जनतामा उत्साह पैदा गर्नुको साटो बजेट मार्फत संघीयतालाई कमजोर पार्न खोजेको आरोप लगाउँदै राज्यको चरित्र अनुसारको बजेट आएको टिप्पणी गर्नुभएको छ। राज्यधारीहरू जो छ नि उसको पक्ष पोषणको लागि ल्याइएको बजेट, राज्यको चरित्र जस्तो छ त्यस्तै बजेट, राज्यविहीन र राज्यविहीन राष्ट्रियताहरूको लाई अझ सीमान्तकृत गर्ने, अझ कमजोर गर्ने प्रकारको बजेट आउने गर्छ। यो पनि राज्यको चरित्र अनुसार नै आउने हो, त्यस्तै त बजेट हो र यो औपनिवेशिक योजनाको निरन्तरता बाहेक अरू केही पनि भन्न सकिन्न। यसलाई यता सत्तारूढ दल नेकपाका सांसद पम्फा भुसालले अर्थमन्त्री खतिवडाले प्रस्तुत गर्नुभएको बजेट राजतन्त्र र पञ्चायतको शैलीमा आएको आरोप लगाउनु भएको छ। यस्तै उहाँले भूमि बैङ्कको स्थापना गर्ने व्यवस्था कम्युनिस्ट पार्टीको सिद्धान्त विपरीत पुँजीपतिलाई जग्गा जिम्मा लगाउने आशयबाट आएको बताउँदै यसलाई खारेज गर्नुपर्ने माग समेत गर्नुभयो। हामीले धेरै ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ, तर हाम्रो कार्यशैली र विधि चाहिँ हिजोको राष्ट्रिय पञ्चायत, राजतन्त्रात्मक बहुदलीय व्यवस्था र समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा पनि त्यही छ। बजेट जे पेश भयो प्लस माइनस 1 रुपियाँ हुन्न। नीतिमा जे प्रस्तुत हुन्छ कमा फुल स्टप पनि चेन्ज हुन्न। त्यसो भएर यो बौद्धिक विलासिता जस्तो गर्ने कि नगर्ने भन्ने कुरा मलाई लाग्छ। त्यस्तै अब मैले यो लेन ब्याङ्क भनेर आएको छ। नेपाल कम्युनिस्ट पार्टीले स्थापनादेखि भूमि सुधारको कुरा लिएको छ। अहिले भूमि सुधारको कुरा छोडेर लेन ब्याङ्क बनाएर केही धनाढ्यका हातमा जाने जमिन लिएको छ। यो बिल्कुल गलत छ, सच्याइयोस्। बैठकमा सत्ता पक्षका अन्य सांसदहरूले भने बजेटको स्वागत गरेका छन्। उनीहरूले केपी ओली नेतृत्वको सरकारले कोरोना नियन्त्रण गर्दै आर्थिक क्रियाकलाप तथा उत्पादनमा केन्द्रित भएर बजेट ल्याएको बताएका छन्। सरकारले संविधान संशोधन विधेयक संघीय संसदमा पेश गरेको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभामा पेश गर्नुभएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका भूभाग समेटिएको नेपालको अद्यावधिक नक्सा अनुसूची 3 मा उल्लेख गरिएको निशान छापमा राख्नुपर्ने भएकाले संविधान संशोधन गर्न लागिएको हो। आइतबारको बैठकमा संविधान संशोधन विधेयक पेश गर्न अनुमति माग्ने प्रस्ताव निर्विरोध पास भएपछि मन्त्री तुम्बा हाङफेले संविधान संशोधन विधेयक पेश गर्नुभएको हो। उक्त प्रस्तावमाथि कुनै पनि सांसदले विरोधको सूचना राखेका थिएनन्। संशोधन विधेयक संसदमा पेश गर्दै मन्त्री तुम्बा हाङफेले संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापमा उल्लेख भएको नक्सा परिमार्जित वास्तविक नक्सा अनुरूप बनाउनु पर्ने भएकाले संविधान संशोधन विधेयक ल्याएको बताउनुभयो। नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। संविधान संशोधन विधेयक यही जेठ 9 गते संसद सचिवालयमा दर्ता गरिएको थियो। मन्त्री परिषद बैठकले गत जेठ 5 गते लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका भूभाग समेटिएको नयाँ नक्सा पारित गरेको थियो। त्यसको 2 दिनपछि भूमि व्यवस्था मन्त्रालयले अद्यावधिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI ले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको स्वागत गरे पनि अहिलेको अवस्थालाई भने सम्बोधन गर्न नसक्ने ठहर गरेको छ। FNCCI ले सरकारलाई पेश गरिएको सुझावहरूलाई कुनै न कुनै रूपमा सम्बोधनको प्रयास गरिएकोमा स्वागत गरेको छ। तर विद्यमान असहज अवस्थामा अर्थतन्त्रलाई बचाउन ठोस उत्प्रेरणात्मक राहत प्याकेज ल्याउनु आवश्यक भए तापनि आएका राहत प्याकेज पनि छरिएर आएका कारण अहिलेको अवस्थालाई सम्बोधन गर्न नसक्ने ठहर गरेको छ। महासंघले आइतबार विज्ञप्ति जारी गर्दै कोरोना रोकथाम र नियन्त्रणका लागि चालिएका लकडाउनबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापना गर्दै अति प्रभावित व्यवसायको पुनरुत्थान गर्ने बजेटको उद्देश्य र प्राथमिकतामा भए पनि बजेटले उत्साहित बनाउन नसक्ने जनाएको छ। यस्तै स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिँदै बजेट छुट्याइएको भए पनि निर्यात प्रवर्धन र ऊर्जाको विषयमा भने बजेट मौन रहेको जनाएको छ। महासंघले 5% सम्मको सहुलियत ब्याज दरमा पुनर्कर्जा सुविधा उपलब्ध गराउने कुरा स्वागत योग्य भए पनि उक्त सुविधा सबै तहका उद्योग व्यवसायले उपभोग गर्न पाउने सुनिश्चितता गराउनु पर्ने र बजेटले बैंक तथा वित्तीय क्षेत्रका विषयमा उल्लेख गरेका प्रतिबद्धतालाई आगामी मौद्रिक नीतिले थप स्पष्ट पार्नुपर्ने माग पनि गरेको छ। लघु बीमामा लाग्दै आएको भ्याट हटाइएको र लघु, घरेलु तथा साना उद्योग व्यवसायले आयात गर्ने कच्चा पदार्थ तथा मेसिनरी आयातमा भन्सार महसुल घटाइएको प्रति महासंघ सकारात्मक रहेको छ। त्यसैगरी प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र विस्तार, कम्पनी दर्ता, नवीकरण वा खारेजी प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाई विकेन्द्रित गरिने, नेपालको क्रेडिट रेटिङ आगामी 6 महिनाभित्र पूरा गरिने प्रतिबद्धता राम्रा रहेको महासंघले जनाएको छ। श्रमको विषयमा बजेटले स्पष्ट सम्बोधन गर्न नसकेको महासंघको भनाइ छ। साथै सरकारको खर्च गर्ने क्षमताको कमीले बजेट कार्यान्वयनमा चुनौती रहेको पनि जनाएको छ। विद्युतीय सवारी साधनमा कर वृद्धि गरेको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदले विरोध जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै सत्तारूढ नेकपाका सांसदले विद्युतीय सवारी साधनमा गरिएको कर वृद्धि पुनर्विचार गर्न माग गरेका हुन्। बैठकमा पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका सांसद सुरेन्द्र पाण्डेले विद्युतीय सवारी साधन तुलनात्मक रूपमा महँगो हुने भएकाले यसलाई लग्जरी भनेर कर लगाउनु गलत हुने भन्दै पुनर्विचार गर्न माग गर्नुभयो। उहाँले विद्युतीय सवारी साधनले पेट्रोलियम पदार्थको आयातमा दीर्घकालीन रूपमा समाधान गर्न सहयोग गर्ने भएकाले यसलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। इलेक्ट्रिक भेहिकलको सन्दर्भमा चाहिँ पैसा बढाइयो भने छ, मैले त्यो बुझ्दाखेरिमा त्यसमा बढेकै छ।
किन यसरी बढाइयो भन्ने सन्दर्भमा चाहिँ यसको चाहिँ सामान्य गाडीभन्दा यो चाहिँ गाडीको मूल्य महँगो हुने, फरेन करेन्सीको चाप पर्छ कि यसपालि भन्ने कुरा चाहिँ अर्थ मन्त्रालय सूत्रको मैले बुझेँ। एकदमै ठुलो स्केलमा चाहिँ फरेन करेन्सी दिन सकिँदैन कि भनेर। तर यसमा अझै पनि मेरो चाहिँ आग्रह छ, यसबारेमा रिथिङ्क गर्नु जरुरी छ, किनभने यसले हामीलाई पेट्रोलको आयातमा चाहिँ दीर्घकालीन रूपले चाहिँ एउटा चाहिँ समाधान दिन सक्दछ। बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका राष्ट्रिय जनता पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले पनि विद्युतीय सवारी साधनमा कर वृद्धि गरेको प्रति विरोध जनाउँदै सरकार उल्टो यात्रामा हिँडेको बताउनुभयो। विद्युतले चल्ने गाडी पूर्वकता मान्यले भनिसक्नुभयो, यो पनि उल्टो दिशाको यात्रा भयो। हामीले विद्युत उत्पादन गर्दैछौँ, खपत भइरहेको छैन भनिरहेको छौँ भने त्यसको प्रबन्धन हामीले गर्नै पर्छ र आर्थिक हिसाबले पनि, नत्र भने हामीले त्यत्रो इन्धनमा खर्च गर्नु परेको छ, त्यो बचत हुन्छ र पर्यावरणीय हिसाबले पनि दिगो विकास हुन्छ। यसलाई हामीले चाहिँ सच्याउँ, म यो आग्रह गर्न चाहेँ। 2 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय सवारी साधनमा प्रोत्साहन गर्ने बताउँदै सन् 2020 भित्र 20% हिस्सा पुर्याउने घोषणा गर्नुभएको थियो। तर आफैले अघि सारेका नीति तथा आफ्नै घोषणा विपरीत आगामी वर्षका लागि प्रधानमन्त्री ओली सरकारले ल्याएको बजेटमै विद्युतीय सवारी साधन आयातमा अत्यधिक वृद्धि गरेर 150% सम्म कर पुर्याइएको छ। चालु आर्थिक वर्षमा विद्युतीय गाडी आयात गर्दा 10% भन्सार र 13% मूल्य अभिवृद्धि कर मात्रै लाग्ने व्यवस्था थियो। सरकारको तथ्याङ्क अनुसार हाल 35 लाख सवारी साधन छन् भने विद्युतीय सवारी साधनको हिस्सा 0.50% भन्दा कम छ। बैठकमा नेकपाका सांसद पाण्डेले सङ्कटको बेला सन्तुलित बजेट ल्याइए पनि कार्यान्वयन भने चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले बजेट महत्त्वकांक्षी भने नरहेको बताउनुभयो। यस्तै उहाँले आगामी आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य राख्नु ठिकै भए पनि चुनौतीपूर्ण रहेको पनि बताउनुभयो। त्यसका लागि बजेटमा भएका व्यवस्था कार्यान्वयनको अनुगमन गर्न अर्थ मन्त्रालयबाटै अनुगमन संयन्त्र बनाउन समेत उहाँले सुझाव दिनुभयो। नेपालमा थप 166 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। आइतबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार अहिलेसम्म संक्रमितको कुल संख्या 1567 पुगेको छ। शनिबार सरकारले 189 जनामा संक्रमण भएको पुष्टि गरेको थियो। संक्रमित हुनेमा तनहुँका 1 जना, स्याङ्जाका 2 जना, पर्साका 5 जना, कालीकोठीका 18 जना, दैलेखका 18 जना, बाजुराका 1 जना, सल्यानका 25 जना, सुर्खेतका 1 जना, बाँकेका 4 जना, नेपालगञ्जका 4 जना, सप्तरीका 12 जना, कैलालीका 3 जना, बाजुराका 2 जना, झापाका 4 जना, धनुषाका 21 जना, कपिलवस्तुका 5 जना, रौतहटका 29 जना, सर्लाहीका 10 जना रहेको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। यस्तै उहाँले शनिबार दैलेखमा 1 पुरुष र आइतबार बिहान बाजुरामा 1 बालिकाको कोरोनाको कारणले मृत्यु भएको पनि पुष्टि गर्नुभएको छ। बाजुरामा मृत्यु हुने 2 वर्षीय बालिका आफ्ना आमा बुबासँग भारतबाट फर्किएकी थिइन्। यो सँगै मृत्यु हुनेको संख्या 8 पुगेको बताउनुभयो। यो अपडेटमा गत पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। यो समेत गरेर हालसम्मको संक्रमितको संख्या 1567 पुगेको छ, जसमध्ये पुरुषहरू 1450 जना र महिला 117 जना हुनुहुन्छ। हिजो दुल्लु नगरपालिका वडा नम्बर 7 पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका 11 का 35 वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो, र उहाँको स्वाब कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ। त्यसै गरी 2 वर्षीय बालिका जो आमा बाबु सहित भारतबाट 8 दिन अगाडि नेपाल आउनु भएको थियो, स्थानीय क्वारेन्टाइनमा बस्नु भएको थियो, बाजुरा जिल्लाको कुरा हो यो। बालिकालाई ज्वरो, श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ 15 गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको 16 गते स्वाब कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान 2:30 बजे मृत्यु भएको
खबर हामीलाई प्राप्त भएको छ। उहाँको पनि PCR टेस्ट सेती प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ। यसरी हिजो 1 जना र आज 1 जना गरी 2 जना थप हुँदा देशभरका कोभिड-19बाट डेथ हुनेको मृत्यु हुनेको संख्या 8 पुगेको छ। संक्रमित मध्ये हालसम्म 220 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो 24 घण्टामा 1 जना डिस्चार्ज भएका छन्। यस्तै देशभर क्वारेन्टाइनमा रहनेको संख्या 1,19,192 रहेका छन् भने आइसोलेसनमा 1,319 जना रहेका छन्। मन्त्रालयका अनुसार आइतबारसम्म नेपालमा आरडीटी विधिबाट 1,11,109 र PCR विधिबाट 69,582 परीक्षणहरू गरिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा छलफल सुरु। संकटको बेला सरकारले आधारहीन बजेट ल्याएको भन्दै संशोधन गर्न प्रतिपक्षी नेपाली कांग्रेसको माग। सरकारले प्रस्तुत गरेको बजेटले अहिलेको अवस्थालाई सम्बोधन गर्न नसक्ने निजी क्षेत्रको ठहर। अर्थतन्त्र बचाउन ठोस राहत प्याकेज आउनुपर्नेमा छरिएर आएको गुनासो। र विद्युतीय सवारी साधनमा प्रधानमन्त्रीकै प्रतिबद्धता विपरीत कर वृद्धि गरेको भन्दै सत्तारूढ नेकपाकै सांसद रुष्ट। सरकार उल्टो बाटो हिँडेको सांसदहरूको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।